यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज यस भिडियो मार्फत एप्लास्टिक एनिमियाको मेरो यात्राको विषयमा कुरा गर्न गइरहेको छु। म आफै एउटा एप्लास्टिक एनिमियाको अनुभवी बिरामी हुँ, त्यसैले आज यहाँ यस भिडियो मार्फत एप्लास्टिक एनिमियाको लक्षण अनि एप्लास्टिक एनिमिया भए नभएको कसरी थाहा पाउने त र त्यसको उपचार पद्धतिको बारेमा पनि आज म छलफल गर्नेछु र मलाई कस्तो फिल भइरहेको छ अहिले, मेरो औषधिले मलाई कस्तो असर गरिरहेको छ, मलाई कस्तो फिल भइरहेको छ पनि अलिकति मैले छलफल गर्नेछु है त। 2075 साल जेठको त्यही होला 14-15 गतेतिर मलाई एकदम गाह्रो हुन्थ्यो कि। कस्तो गाह्रो भन्दाखेरि दिक्क लाग्ने, अल्छी लाग्ने, एकदम दिक्क लाग्ने, काम गर्न मन नलाग्ने। पेसाले चाहिँ म टिचर थिएँ अनि टिचिङ गर्दाखेरि कस्तो भन्दाखेरि उम्रिनै नसक्ने, थकाइ लाग्ने, एकदमै 5-10 मिनट उभियो कि एकदमै थकाइ लागेर बस्न मन लाग्ने त्यस्तो भएको थियो। अनि एकजना हामीसँगै पढाउने म्यामले मलाई के भन्नुभयो भन्दाखेरि, सर तपाईँ अलिक पहेँलो भएको होइन र, अलिक पहेँलो देख्छु नि मैले हजुरलाई भनेर उहाँले भन्नुभयो। अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि पहेँलो भनेर भनिसक्दाखेरि मलाई चाहिँ जन्डिस पो भयो कि भन्ने जस्तो मलाई फिल भयो कि। अनि मलाई अल्छी पनि लाग्थ्यो अनि अलिकति अप्ठ्यारो हुने, अल्छी लाग्ने, सुतिरम जस्तो लाग्ने, त्यस्तो चाहिँ मलाई लक्षण देखा परिसकेको थियो। म घरमा आएर स्कुलमा बिदा मागेर घरमा आएर म सुतेँ, राति खाना पनि खाइनँ र 81 बिहान उठेर मैले घरमा मम्मीसँग सल्लाह गरेँ, मलाई यस्तो भयो भनेर सल्लाह गरेँ। त्यसमा हामी जाउँ न त हस्पिटल, दुवैजना हस्पिटल जाउँ, टेस्ट गराउँ के भएको हो त भनेर भन्नुभयो। तर हस्पिटल जानुभन्दा अगाडि मलाई 5-7 दिन अगाडि चाहिँ कस्तो सिम्टम्स देखाएको थियो भने, यो हातमा चाहिँ निलो डोप देखाएको थियो कि, निलो त्यो शरीरमा निलो डोप देखाएको थियो पुरै, दुई चार ठाउँमा भनौँ न, खुट्टामा, हातमा, यतातिर निलो डामहरू देखिएको थियो। अनि मैले त सुरुमा यहाँनिर निलडाम हुँदाखेरि त के कलर लागेछ, एकदम अर्कै किसिमको निलो थियो त्यो। त्यो कस्तो निलो भने एउटा के औषधि हुन्छ नि दल्ने खालको, त्यो हो त्यस्तो निलो कलरको यहाँ त्यस्तो देखा परेको थियो। र त्यो निलो एकदम डार्क निलो थियो। मैले त के सोचेँ भने त्यो त मेरो सर्टको रङ सरेछ कि भनेर मैले यसरी हातले पनि पुछिहालेँ, जहाँ गएन त्यो। अनि त्यसपछि आएर अब त्यस्तो लक्षणहरू देखाइरहेको थियो शरीरमा त्यस्तो, त्यसपछि आएर अल्छी लाग्ने। अनि हामी चाहिँ अस्पताल गइयो, अस्पताल गएर सिबिसी टेस्ट गराइयो, लक्षणहरू चाहिँ थाहा पाउनु भयो होइन, लक्षण यस्तो गल्ने, थाक्ने, उम्रिन नसक्ने लक्षण भयो। त्यसपछि आएर अब टेस्टको बारेमा कुरा गरौँ, अब के भएको हो त यो, यस्तो निर्णामहरू आइरहेछ, थाकिरहेछ, हाई आइरहेछ, हिँड्न सक्दैन, भरै उक्लिँदाखेरि मुटु ढुकढुक भइरहेछ, धेरै एकदम हार्टबिट धेरै हुने, धेरै हिँड्नु नसक्ने, एकदम थकित हुने, थकाइ लाग्ने, यो किन भइरहेछ त भनेर चाहिँ अनि टेस्ट गर्न गइयो। अनि टेस्ट गर्न जाँदाखेरि यहीँ भरतपुर अस्पतालमा टेस्ट गर्न गइयो। टेस्ट गरेपछि टेस्ट रिजल्टहरू आयो। टेस्ट रिजल्ट आउँदाखेरि मेरो ब्लड काउन्टहरू हेर्दाखेरि ब्लडमा रगतमा चाहिँ त्यो रगतको सेलहरू हुन्छ नि, जुन रगत बन्ने सेलहरू, जस्तै रगतमा सेलहरू हुन्छ, 3 प्रकारको सेल हुन्छ रगतमा, कोषहरू हुन्छ 3 प्रकारको, एउटा प्लेटलेट्स हुन्छ, एउटा डब्लुबिसी हुन्छ, अनि अर्को चाहिँ प्लेटलेट्स, डब्लुबिसी अनि आरबिसी हुन्छ, रेड ब्लड सेल। अनि त्यो सबै काउन्टहरू चाहिँ सबै घटेको थियो, रेड ब्लड सेल पनि एकदम घटेको थियो, उसको नर्मल रेन्जभन्दा एकदम तल आएको थियो। अनि मेरो हेमोग्लोबिन चाहिँ एउटा मान्छेमा, पुरुषमा चाहिँ 12-16 हुनुपर्छ, मेरो हेमोग्लोबिन त्यतिखेर जम्मा 7 थियो, 7.1 थियो। त्यसपछि प्लेटलेट्स हुन्छ कि एउटा अर्को ब्लड सेल, त्यो प्लेटलेट्स चाहिँ 1.5 लाख जति हुनुपर्छ, 1.5 लाखदेखि 4 लाख हुनुपर्छ। तर मेरो प्लेटलेट्स काउन्ट त्यतिखेर जम्मा कति देखाएको थियो सुरुमा भने 17,000 देखाएको थियो। अनि अर्को डब्लुबिसी हुन्छ, डब्लुबिसी चाहिँ अब भनौँ न 4,000 लगभग
12,000 रेन्जमा हुनुपर्छ 11,000 रेन्जमा हुनुपर्छ मेरो डब्ल्युबिसी चाहिँ घटेर जम्मा 1850 2000 यस्तै कति आएको थियो त्यतिखेर भनेपछि अनि डक्टरले के भन्नुभयो भने तपाईँको चाहिँ यो समस्या हो तपाईँले चाहिँ अब सिधै गएर काठमाडौँ गएर डक्टर विशेष पौडेललाई देखाउनुहोस् उहाँ चाहिँ रगत रोग विशेषज्ञ हुनुहुन्छ उहाँलाई देखाउनुहोस् भनेपछि म गएँ काठमाडौँ गएँ पर्सिपल्टै काठमाडौँ गएँ काठमाडौँ गएर अनि त्यसपछि आएर डक्टर विशेष पौडेललाई देखाउँदाखेरि डक्टर विशेष पौडेलले तपाईँको यो यो लक्षण देखाएको छ तपाईँको चाहिँ बोन म्यारो गरौँ सायद यो बोन म्यारो सुकेको हुनसक्छ भनेर उहाँले बोन म्यारो टेस्ट नगर्दै उहाँले बोन म्यारो सुक्या पनि हुनसक्छ एकचोटि बोन म्यारो गरौँ एकचोटि भन्नु बोन म्यारो बायोप्सी भन्दोरहेछ अनि त्यसपछि आएर बोन म्यारो बायोप्सी पनि गरियो बोन म्यारो बायोप्सी गरेको भनौँ न बोन म्यारो दिएको 11 दिनपछि बोन म्यारो बायोप्सीको रिजल्ट आयो बोन म्यारो बायोप्सीमा चाहिँ मेरो के लेखेको थियो भने हाइपोप्लास्टिक म्यारो त्यो भनेको चाहिँ बोन म्यारोमा डिफेक्ट छ बोन म्यारो सुकेको छ भनेको एप्लास्टिक एनिमिया भन्दो रहेछ होइन यो एप्लास्टिक एनिमिया रोग भनेको चाहिँ बोन म्यारोले चाहिँ चाहिने मात्रामा रगत उत्पादन नगर्ने मान्छेलाई नर्मल रेन्जमा रगत उत्पादन नगर्ने एबनर्मल्ली रगत चाहिँ घट्ने एकदमै घट्ने त्यसलाई त्यस्तो खालको भनौँ न रिपोर्ट आयो त्यो रिपोर्ट आयो अब त्यसपछि आएर ट्रिटमेन्टका कुराहरू पनि भयो ट्रिटमेन्टको अप्सनहरू चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने तिनवटा मोड अफ ट्रिटमेन्ट हुन्छ पेसेन्टको अवस्था हेरेर होइन तिनवटा मोड अफ ट्रिटमेन्ट हुँदो रहेछ एउटा साइक्लोस्पोरिन थेरापी हुन्छ साइक्लोस्पोरिन भन्ने मेडिसिन हुन्छ ओरल मेडिसिन त्यो खाएर त्यसपछि अर्को एउटा हुन्छ एटिजी इन्जेक्सन लगाएर अनि अर्को हुन्छ बोन म्यारो ट्रान्सप्लान्ट अब यो तिनवटा पद्धति कुन पद्धति प्रयोग गर्ने त बिरामीलाई कुन पद्धति प्रयोग गर्ने त भन्ने कुराहरू चाहिँ सबै डक्टरको हातमा छ किनभने अब हाम्रो अवस्था कुन गम्भीर कुन सेन्सिटिभ अवस्था हाम्रो कति सेन्सिटिभ छ हाम्रो अवस्था हाम्रो शरीरमा भनौँ न जुन घटना घट्यो एप्लास्टिक एनिमियाको त्यो कुन सिभियर छ कि छैन कि होइन त्यो अवस्था हेरेर अब डक्टरले चाहिँ ट्रिटमेन्टको अप्सनहरू दिनुहुन्छ अनि हामी डक्टरको सल्लाहअनुसार चाहिँ हामी मुभ गर्नुपर्ने हुन्छ अब यदि हामीलाई साइक्लोस्पोरिन भन्ने मेडिसिनले राम्रै गरिरहेको छ त्यो खाँदाखेरि राम्रै भयो भने डक्टरले सायद त्यही नै चलाउनुहुन्छ होला हाम्रो अवस्था हेरेर उहाँले गर्नुहुन्छ अनि त्यो साइक्लोस्पोरिनले पनि राम्रो गरेन भने सायद एटिजी इन्जेक्सन लगाउनुहुन्छ होला या बोन म्यारो ट्रान्सप्लान्ट गर्ने कुराहरू गर्नुहुन्छ होला त्यो त डक्टरको कुरा हो अब अहिले मैले चाहिँ मेरो उपचारमा चाहिँ मैले चाहिँ साइक्लोस्पोरिन नै खाइरहेको छु र साइक्लोस्पोरिनले मलाई ठिकै गरिरहेको छ राम्रै गरिरहेको छ भनौँ नराम्रो छैन रिपोर्टहरू नराम्रो आएको छैन राम्रै आइरहेको छ राम्रो भन्नाले एप्लास्टिक एनिमियाको हिसाबमा राम्रो म कम्प्लिटली ठिक भएको भन्न खोजे होइन कि एप्लास्टिक एनिमियाको हिसाबमा चाहिँ रिपोर्ट कम्पेरिटिभली राम्रो छ यो चाहिँ मेरो एप्लास्टिक एनिमियाको अलिकति सानो कथा भयो र आउने दिनहरूमा म अझै एप्लास्टिक एनिमियाको बारेमा मेरो आफ्नो प्रोग्रेस कस्तो भइरहेछ मलाई आफूलाई भित्र शरीरमा कस्तो अनुभव भइरहेछ म त्यो सेयर गर्नेछु होइन अहिले यति नै धन्यवाद यति जेलसम्म भिडियो हेरिदिनु भयो भिडियो मन परेमा लाइक गरिदिनु होला र अरूलाई पनि यो भिडियो सेयर गर्नुहोला किनकि एप्लास्टिक एनिमियाको बारेमा झन् बढी जानकारी होस् सबैलाई